नमस्कार हजुरहरूलाई ओ माई गड जिन्दगीमा म फेरि पनि स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी फिटनेस अनि वुमन एम्पावरमेन्टलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र मसँग हुनुहुन्छ मिस दिशेनङ मुबुटिया। उहाँ सिक्किम एक्सप्रेसबाट हुनुहुन्छ, उहाँ जर्नलिस्ट हुनुहुन्छ र उहाँ हुनुहुन्छ मिस भारती गुरुङ, उहाँ गभर्मेन्ट इम्प्लोइ हुनुहुन्छ र आजको एडिसनमा मैले अघि नै भनिहालेँ फिटनेस अनि वुमन एम्पावरमेन्टलाई लिएर छ र फर्स्ट हजुरलाई वेलकम गर्न चाहन्छु। र फिटनेसको कुरा गर्नुपर्दाखेरि हामी त फिटनेस त धेरै धेरै एक्सर्साइजेसहरू छ है, हामी धेरै धेरै प्रकारले आफूलाई फिट गर्न सक्छौँ है। तर तपाईँहरू रनर्सहरू हुनुहुन्छ, म्याराथन रनर्सहरू हुनुहुन्छ है, सो वाइ ओन्ली रन? किन तपाईँले रनै चुज गर्नुभयो? मैले अब रन किन चुज गरेँ भन्दाखेरि एक्चुअलमा चुज गर्दा मैले केही यसरी प्लान गरेर रनिङै गर्छु भनेर मैले गरेको होइन है। जब मैले मेरो फर्स्ट म्याराथन द्याट वाज इन द इयर 2014मा मैले जब म्याराथन गर्छु भनेर मैले सोचेँ, त्यति बेला म मलाई केही रनिङको बारेमा पनि एक्चुअली भनौँ भन्दा मलाई केही आइडिया नै थिएन है। तर म स्कुलमा एउटा एथलिट थिएँ म स्कुलमा पनि म अलिक स्पोर्ट्सपट्टि अलिक मेरो बेसी रुचि थियो र स्कुलदेखि नै म स्पोर्ट्स खेल्दै आएको भएर चाहिँ मैले जब यो रनको बारेमा चाल पाएँ, म्याराथनको बारेमा थाहा पाउँदाखेरि चाहिँ वाइ नट गिभ इट अ ट्राई भनेर चाहिँ मैले सोचेर चाहिँ मैले गरेको है। र त्यसरी पसिन्छ बाई चान्स पसेको भनौँ न म रनिङमा है, मैले यसरी फिटनेसपट्टि नै गर्छु भनेर सोचेर पनि पसेको होइन है। सो म एथलिट थिएँ र अब गरौँ न त के हुन्छ, यत्रो साल बाद ट्राई गरौँ भनेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ म रनिङ गर्नु थालेको र द्याट इज हाउ आई फर्स्ट स्टार्टेड रनिङ है। मेरो जर्नीको कुरा गर्नुपर्दाखेरि चाहिँ एक्चुली मैले 2017मा स्टार्ट गरेको र त्यो टाइममा आई वाज गोइङ थ्रु अब के भन्नु एउटा रफ फेज होइन, अब नट पर्सनली बट अलिकति प्रोफेसनलाई लिएर सो लाइक त्यो टाइममा मलाई एन्जाइटीहरूको निकै उयो हुन्थ्यो है। अब त्यो त मैले कसैसँग सेयर गरेको पनि थिइनँ। अब आज यही प्लेटफर्मबाट आई थिङ्क मेरो फ्यामिली मेम्बर साथीहरूले पनि याद पाउँछ कि यो पनि एन्जाइटी उयो थियो रहेछ भनेर है। तर नेभर द लेस अन्त अब त्यो एउटा हुन्छ नि अर्कै फेजमा हुँदाखेरि अब आफूसँग ब्याटल गरिरहेको है, त्यो अब इनर डेमन्सहरू भन्छ नि, त्यो ब्याटल गरिरहेको। अनि मैले चाहिँ के देखेँ भन्दाखेरि भारती दीको एउटा पोस्ट देखेँ मैले, पिङ्काथन जानुभएको थियो दि, एन्ड देन एउटा बिग वाइट स्माइल है, के अब लाइफलाई धेरै अब माया गरिरहेको त्यो काइन्ड अफ मलाई फिलिङ आयो। एन्ड आई वाज लाइक अब म पनि त यस्तै थिएँ होइन, अब एउटा के भन्छ हाई अन लाइफ खालके मान्छे हो। अन्त अब अहिले चाहिँ वाइ एम आई सो अब यस्तो साह्रो किन बस्छु यसरी सानो मन लिएर भनेर चाहिँ सोच्दाखेरि चाहिँ एन्ड देन मैले भारतीलाई देन एन्ड देन मेसेज गरेर सोधेँ है रनको बारेमा यस्तो त्यस्तो। देन आई स्टार्टेड बिस्तारै बिस्तारै। तर मेरो के भन्छ मेन उयो चाहिँ पिङ्काथन जान्छु भनेको थियो, बिकज त्यहाँनिर चाहिँ एउटा वुमेनलाई लिएर तपाईँले भन्नुभएको जस्तै आजको पनि त्यही टपिक छ है, वुमेन इम्पावरमेन्ट। वुमेनहरूको लागि एउटा नट जस्ट हेल्दी लाइफ एन्ड फिटनेस, त्यो मात्रै नभएर आफ्नो भित्रको उयसलाई कसरी तपाईँहरूले के अब जित्नु सक्छ या फिर फाइट गर्नु सक्छ, एउटा वुमेन भएर कतिवटा उयो हुन्छ है। अब इट्स नट इजी के अब त्यो खालको एउटा मेसेज थियो पिङ्काथनको। सो लाइक मलाई चाहिँ आई कुड रिलेट दुइटैपट्टि एन्ड देन द्याट्स हाउ आई स्टार्टेड है। अन्त फेरि अलिकति ब्याकड्रपमा जानु पर्दाखेरि अब दिदीले भनेको जस्तै अब म एथलिट त थिइनँ स्कुलमा, बट समवेयर खोखो खेल्थेँ एन्ड देन बास्केटबल पनि खेलेको। अन्त फेरि मेरो आनी अब बडी पनि टिचर हुनुहुन्थ्यो गभर्मेन्ट स्कुलमा है। अन्त उहाँले पनि अब गभर्मेन्ट स्कुलमा नानीहरूलाई अब खालि एडुकेसनमा मात्रै होइन स्पोर्ट्समा पनि उहाँले पुरा इन्करेज गर्नुहुन्थ्यो। उहाँ एउटा स्पोर्ट्स अर्गनाइजेसनको मेम्बर पनि हुनुहुन्थ्यो। अनि उहाँले मलाई लानुहुन्थ्यो क्या सानोदेखि नै, एन्ड त्यो थियो मेरोमा अब त्यो इन्ट्रेस्ट लेभल चाहिँ थियो। एन्ड द्याट्स हाउ आई स्टार्टेड। अन्त पिङ्काथन जानु अगाडि चाहिँ आई फेल्ट कि लाइक मैले अब अलिकति आफूलाई प्र्याक्टिस गर्नुपर्छ। अब हुनु त मैले जित्छु त्यस्तो केही सोचेको थिइनँ, जित्ने र आउँछु, खालि पार्टिसिपेसनको मात्रै मेरो मेन एम थियो है। र त्यसलाई नै लिएर मैले अगाडि बढ्दाखेरि चाहिँ मैले स्टेट लेभलमा जति पनि त्यो टाइमसम्म पिङ्काथनसम्म जति पनि म्याराथनहरू आयो है अगाडि, मैले त्यसमा पार्टिसिपेट गरेको। हजुर र हजुरले एउटा रन अर्गनाइज गर्नुभएको थियो है, रन फर रिया भनेर है, त्यसको पनि अलिकति एक्सपिरियन्स भनिदिनुहोस् न। सो अब रनलाई हेर्दाखेरि चाहिँ अब है दि अब एउटा कम्पिटेटिभ प्रोफेसनल रनर्सहरूको लागि एउटा कम्पिटेटिभ रन हुन्छ, वेराज अर्को चाहिँ एउटा कजहरूको लागि कुद्ने पनि गरिन्छ होइन। सो लाइक मेरो अहिलेसम्मको अब टिल डेट चाहिँ मलाई चाहिँ कजहरूमा कुद्नु नै मलाई चाहिँ इच्छा लाग्छ। अब मलाई खुसी फिल हुन्छ है, बिकज त्यही एउटा कजले गर्दा नै मैले स्टार्ट गरेँ। सो म पनि अरूको लागि पनि कजहरूको लागि नै कुद्छु। मेरो एउटा सानो कन्ट्रिब्युसनले अरूलाई कसैलाई राम्रो हुँदैछ भने अब द्याट्स द बिगेस्ट अचिभमेन्ट लाग्छ मलाई चाहिँ है। अन्त त्यस्तो हुँदाखेरि चाहिँ रन फर रिया बहिनी अब म अहिले जर्नलिजमको फिल्डमा हुँदाखेरि म स्पोर्ट्सपट्टि अलिकति ज्यादा उयो छु है, मेरो त्यहाँपट्टि इन्ट्रेस्ट ज्यादा छ, म स्पोर्ट्स बिट ज्यादा कभर गर्छु। अनि त्यसो गर्ने हुँदाखेरि चाहिँ रिया बहिनी चाहिँ एउटा फुटबलर
हुनुहुन्थ्यो है अब अन्त उहाँ चाहिँ फुटबलर थियो र उहाँको अब एउटा के भन्छ अनफर्चुनेटली एउटा बिमारी डायग्नोज भएर चाहिँ उहाँलाई चाहिँ डेली ट्रिटमेन्ट लगेको थियो रहेछ एन्ड देन त्यो फाइनेन्सियल क्रन्चेस भएर चाहिँ अब सबैजनाले आफ्नो आफ्नो वेमा हेल्प गरिरहेको थियो अब तपाईँलाई सिक्किमे सोसाइटी यादै छ है अब दे कम आउट क्या अब ओभरवेल्मिङ खालके सपोर्ट पाउँछ सो मैले सोचेँ कि लाइक म एक्लैले त कन्ट्रिब्युट गर्छु कति न कति होइन तर मैले अझै अलिकति लार्जर मासलाई इन्भल्भ गरेँ भने चाहिँ बहिनीलाई अझै धेरै हेल्प हुन्छ कि भन्ने त्यो सोचेँ एन्ड देन मैले त्यसको बादमा हाम्रो म्याराथन म्यान अमर सुब्बा दाजु एन्ड देन भारती दिदीसँग यो कन्ट्याक्ट गरेर उहाँसँग सरसल्लाह लिएर चाहिँ मैले अर्गनाइज गरेँ है एन्ड देन रेस्पोन्स पुरा राम्रो थियो है दी पनि कुद्नु भएको थियो अमरदा पनि कुद्नु भएको थियो एन्ड देन इट वाज लाइक हुन्छ नि अब बहिनीलाई पनि त्यो देखेर आई थिङ्क धेरै खुसी भयो होला एन्ड उहाँलाई पनि हेल्प भयो है सो अहिलेसम्मको चाहिँ अब मेरो बिगेस्ट अचिभमेन्ट चाहिँ म त्यसलाई नै हेर्छु रनलाई हेर्नु पऱ्यो भने चाहिँ र तपाईँको कुरा गर्नुपर्दाखेरि तपाईँले मोर देन 25+ रन कम्प्लिट गरिसक्नु भएको छ है अनि हजुरको फर्स्ट रन चाहिँ इन्डो नेपाल बोर्डरमा हजुरले गर्नुभएको है र त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न हजुर मेरो फर्स्ट रन चाहिँ इन्डो नेपाल बोर्डरमा होइन मेरो फर्स्ट रन चाहिँ यहीँ गरेको मैले एउटा जेस्ट भन्ने अर्गनाइजेसनले एभ्री इयर सिक्किम रन भनेर है म्याराथन अर्गनाइज गर्छ स्टेटमा सो त्यही मैले पनि त्यही मेरो फर्स्ट रन चाहिँ त्यो थियो 2014को कुरा हो यो है तर 2014मा मैले रन गर्दाखेरि जस्तै मैले अघि भनिहालेँ है मैले अब फिटनेसपट्टि गर्छु हेन गर्छु तेन गर्छु सोचेर गरेको होइन मैले जस्ट एउटा मजाको लागि रन गरेँ है तर मैले त्यति बेला चाहिँ मैले अब एउटा त्यो रन गर्दा चाहिँ मलाई एउटा के एक्सपिरियन्स भयो र मैले त्यसबाट चाहिँ के सिकेँ भन्दाखेरि चाहिँ अन्धाधुनमा है यस्तो मूर्ख जस्तो पनि गप्पाराले पनि रन गर्नु चाहिँ हुँदैन रहेछ भनेर मैले बुझेँ है हुनु त त्यो रन गर्दा मजा आयो है अनि म 9th पनि भएँ है त्यो फर्स्ट रनमा मेरो 9th भएको थिएँ म अनि सिक्किम रनको चाहिँ एउटा राम्रो कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले प्रायः रन हेर्नुभयो भने जुन फर्स्ट 3 पोडियम फिनिसेस हुन्छ उहाँहरूलाई मात्रै एक्नोलेज गर्ने हुन्छ है एउटा सिक्किम रनले चाहिँ फर्स्ट 10 मतलब फिनिसेसलाई नै एक्नोलेज गर्नुहुन्छ त्यसो हुँदा चाहिँ के हुन्छ भन्दा चाहिँ हामी जस्तो अब फर्स्ट टाइमर्सहरूलाई चाहिँ अब मोटिभेसन हुने भयो नि है मैले त त्यही सोचेँ मैले प्र्याक्टिस नगरी अचानक कुद्दाखेरि पनि 9th भएँ सक्ने रहेछु भन्ने मेरो एउटा आँट आयो नि त है त्यो भएर मैले अरू रन्सहरू गर्दै गएँ है तर त्यो रनबाट चाहिँ मैले के बुझेँ र यो म अहिले अपकमिङ रनर्सहरूलाई म के भन्न चाहन्छु भनेर जस्तो पाराले मैले कुदेँ त्यसरी त्यो मूर्ख पाराले त्यसरी चाहिँ नकुद्नुहोस् है किनभने मलाई त्यति बेला रिस्क हुने मतलब इन्जुरी हुने एकदमै डरलाग्दो रिस्क थियो है तर लकिली मलाई भएन है तर रन सकेर म लिटरली है 20 डेजसम्म चाहिँ लाइक आई वाज डाउन विथ फिभर है अनि मेरो खुट्टामा मात्रै होइन होल बडीमै क्राम्प्स भएको थियो क्या अब के अब यादै छैन अब के अब टेक्निकल त छोडिदिनुहोस् होइन अब त्यो एक दिन पनि प्र्याक्टिस नगरी कुदेको रन थियो है त्यसै कारण अब त्यस्तो गल्ती चाहिँ नगर्नुहोस् भनेर चाहिँ अब डोन्ट बी लाइक मी भनेर त्यो चाहिँ म भन्न चाहन्छु है जो पनि अब रन गर्नु सोच्नु हुँदैछ तपाईँहरू ग्रेजुअली गर्नुहोस् होइन 5K 10Kदेखि स्टार्ट गर्नुहोस् त्यसो गर्दै आफूलाई हाफ म्याराथन फुल म्याराथन त्यसो गर्दै आफूलाई ग्रेजुअली लानुहोस् म जस्तो अत्तालिँदै एकैचोटि 21 चाहिँ त्यसरी चाहिँ नकुद्नुहोस् है अनि यो अब तपाईँले यो जुन चाहिँ इन्डो नेपाल रनको कुरा गर्दाखेरि चाहिँ इट वाज इन द इयर 2018मा चाहिँ एउटा मैले इन्डो नेपाल बोर्डरमा चाहिँ एउटा सिङ्गालीला जुन चाहिँ रेन्ज छ है जहाँनिर अहिले सन्दकफू फालुटहरू मान्छेहरू ट्रेकिङमा पनि जान्छ त्यो रेन्जमा चाहिँ एउटा रिम्बिक उता दार्जिलिङकै एउटा रिम्बिक स्पोर्ट्स एसोसिएसन भनेर एउटा उहाँहरूले चाहिँ एउटा अर्गनाइज गर्नुभएको थियो एउटा रन अर्गनाइज गर्नुभएको थियो एन्ड इट वाज अ ट्रेल रन है 3 डेजको चाहिँ ट्रेल रन थियो अनि अब नर्मल रन त मैले राम्ररी गरिसकेको थिइनँ अन्त ट्रेल रन चाहिँ गर्नु सक्छु कि सक्दिनँ भन्ने मलाई पुरा भइरहेको थियो है तर मेरो एकजना रनरै हुनुहुन्छ यहाँनिर उहाँलाई म आफ्नो मेन्टर पनि ठान्छु है मिस्टर एलेन टार्गेन है अब टेरिफिक रनर है हुनु त उहाँ बेसी फोरफ्रन्टमा आउनुहुन्न है तर उहाँ पनि एउटा प्यासनेट रनर हुनुहुन्छ र उहाँले मलाई यो रनको बारेमा भन्नुभयो र उहाँले चाहिँ त्यो ट्राई गरी हेर्नुहोस् न बहिनी भनेर भन्नुभयो त्यसो हुँदा चाहिँ म गएर पार्टिसिपेट गरेँ एकदमै डिफ्रेन्ट एक्सपिरियन्स है अनि त्यो रनमा चाहिँ मैले अब हुन्छ नि सबै वक्स अफ लाइफको मान्छे भेटेँ है के भन्छ त्यहाँनिर अब तपाईँले यहाँनिर अस्ति भर्खर प्रिमियस भुटिया भन्ने उहाँलाई पनि चिन्नुहुन्छ होला है उहाँ स्ट्यान्डअप कमेडी अस्ति भर्खर गर्नुभयो वहाँनिर उहाँले अब उहाँको एउटा अलगै आफ्नै स्टोरी छ एउटा है इन्सपायरिङ स्टोरी छ है उहाँलाई मैले त्यही रनमा फर्स्ट टाइम भेटेको हो र यस्तै अरू पनि धेरै रनर्सहरू है एकजना छिरिङ लामु भुटिया भन्ने हुनुहुन्छ है उहाँ के भन्छ होम मेकर हुनुहुन्छ है मदर अफ 2 है तर उहाँले आफ्नो घर अब गरेर है घर पनि म्यानेज गरिरहनु भएको यता रनिङ पनि म्यानेज गरेर त एकदमै प्यासनेट रनर्सहरू क्या त्यहाँनिर मैले एकसायक रनर्सहरू भेटेँ यसरी नै एकजना 65 year old एकजना हुनुहुन्थ्यो जेन्टलम्यान है मिस्टर प्रहलाद रोका भन्ने उहाँलाई देखेर त झन् अर्कै अब के फुल अफ लाइफ हुन्छ नि 65 yearsमा अब छोड्नुहोस् न अब अहिले हामी म 30s मा छु है म
देख्छु मेरो बहिनीहरू 20s को नानीहरू खुट्टा दुख्यो ढाड दुख्यो भनिरहेको हुन्छ है, वहाँनिर उहाँ 60s मा चाहिँ उहाँ चाहिँ एकदम हुन्छ नि सँगसँगै हामी सँगसँगै पनि होइन, अझ हामीभन्दा पनि बेटर है उहाँले पर्फर्म गरिरहनु भएको छ। हो त्यस्तो के हो धेरै धेरै थुप्रो मान्छेहरू देख्दाखेरि चाहिँ त्यति बेलासम्म चाहिँ 2018 सम्म पनि, हुनु त मैले 14 मा स्टार्ट गरेँ तापनि 18 सम्म पनि मैले यतिकै क्याजुअली गरिरहेको थिएँ मैले रन, क्या अब विदाउट एनी प्रपर ट्रेनिङ, यतिकै रन आयो याद भयो ल गर्छु त्यस्तो भएर गरिरहेको थिएँ। बट आफ्टर 18 चाहिँ नि है जब मैले उहाँहरूलाई देखेँ उहाँहरू कति सिरियसली रन गर्नु हुँदो रहेछ है, र उहाँहरूको एक्सपिरियन्सहरूबाट पनि मैले धेरै कुरा सिक्नु पाएँ। त्यहाँदेखि चाहिँ आई थिङ्क माई रनिङ लाइफ लाइक हुन्छ नि अब टुक अ टोटल टर्न भनौँ न है। अनि त्यहाँदेखि चाहिँ मेरो अब मैले चाहिँ त्यहाँ होइन रहेछ अब पनि मैले पनि है एकदमै अलिकति है टेक्निकली पनि अलिकति साउन्ड भएर गर्नुपर्ने रहेछ, र गरेर हेर्दा साँच्चै नै म अहिले डिफ्रेन्स पनि देख्दैछु। त्यति बेलाको म र अहिलेको म एज अ रनर म धेरै डिफ्रेन्स देख्छु आफ्नो पर्फर्मेन्समा पनि है। हुनु त म त्यसै के खासै एकदम कम्पिट गरेर फर्स्टै आउँछ सेकेन्ड आउँछु भने त्यो सोचेर त कुद्दिनँ है, तर एउटा हुन्छ नि आफैलाई पनि आफूलाई पनि इम्प्रुभ गरेको म आफूलाई पाउँछु है। र त्यो रनदेखि चाहिँ मेरो रनिङ लाइफ अथवा मेरो रनिङ जर्नी चाहिँ टोटली एउटा टर्निङ पोइन्ट आयो भन्छु म, त्यस्तो भन्छु। एउटा पर्सनल क्वेसन सोध्नु मन पर्यो है, हजुरहरूले यो कपाल चाहिँ सल्लाह गरेर काट्नु भएको? हेर्नु त त्यस्तै देख्दैछ है, तर अब आई हेभ बिन अ सर्ट हेयर गर्ल अल माई लाइफ है, अनि मेरो त्यस्तै थियो। र बहिनीको पनि छोटो छोटो देख्दै थिएँ, अहिले चाहिँ बहिनीको पनि सेमै भएछ, कोइन्सिडेन्टली जस्तो छ यो चाहिँ, तर कोइन्सिडेन्स थियो कि तर मेरो चाहिँ ब्लन्ड थियो। अन्त त्यो तर अहिले कोभिड ड्युटीले गर्दाखेरि त्यो प्रोटोकल अनुसार प्रोटोकललाई सिरियसली फलो गर्दा चाहिँ एभ्री डे नहुँदाखेरि चाहिँ कपाल साह्रो रफ भएर चाहिँ आई ह्याड टु कट इट सर्ट। र हाम्रो सोसाइटीमा हामीले स्पोर्ट्सलाई हेऱ्यौँ भने है बेसिकली हामी केटाको लागि बनेको भन्ने खालको एउटा कन्सेप्ट छ नि त है, अनि बेसिकली यो रनलाई पनि हेर्दाखेरि हामी मोरओभर बेसी केटाहरू देख्छौँ है। र हजुरहरू अब एउटा केटी भएर तपाईँले धेरै रिप्रेजेन्ट गरिसक्नु भएको छ, हजुरले पनि धेरै कजको लागि गरिसक्नु भएको छ है। सो कतिको साह्रो छ हुन्छ नि बिङ अ वुमन केटाहरूसँग कम्पिट गरेर अगाडि बढ्नु? हजुर एकदमै साह्रो छ पनि म भन्दिनँ है, तर सजिलो छ पनि म भन्नु चाहदिनँ है। किन जब हामी कम्पिट गर्छौँ म्याराथनमा, हुनु त आफ्नो आफ्नो क्याटेगोरी हुन्छ, मेनको आफ्नै क्याटेगोरी है, वुमेनको आफ्नै क्याटेगोरी हुन्छ, तर पनि अब हामी चाहिँ यो अहिलेको सेन्चुरीमा पनि है हामीले हुनु त हामी अब वुमेनहरू फरवर्ड छ, यो गरिरहेको छ, सबै गरिरहेको छौँ हामी है सँगसँगै है मेनसम्म लागेर, बट आई फिल वी स्टिल लिभ इन द्याट पेट्रियाकल सोसाइटी के, त्यो चाहिँ अहिलेसम्म पनि अलिक छुट्टी चाहिँ सकेको छैन त्यो चाहिँ है। कतिजनाले अझै पनि एक्सेप्ट गर्नु मान्नुहुन्न है कि केटी भएर तिमी कुद्नु सक्छौ भनेर एक्सेप्ट गर्नु मान्नुहुन्न। म तपाईँलाई एउटा इन्सिडेन्ट भन्छु है, अनि प्रायः रनमा जाँदाखेरि है के हुन्छ भन्दाखेरि चाहिँ अब हामी कुदिरहेको हुन्छौँ है, अन्त स्पेसली यो चाहिँ मैले कत्रोमा नोटिस गरेको छु भन्दा चाहिँ यस्तै सानो सानो अर्ली 20s को है भाइहरूमा मैले नोटिस गरेको छु। हामी कुदिरहेको हुन्छौँ नि है, अनि अगर उनीहरूलाई काटेर गयौँ हामी है रन गर्दाखेरि काटेर गयौँ, या अगर हामीले उनीहरूलाई चाहिँ हाम्रो अगाडि अब उनीहरूको अगाडि हामीले कुद्दै गरेको देख्यो भने चाहिँ लिटरली अब यो चाहिँ मैले थुप्रैपल्ट मैले अब सुनिसकेको छु, उहाँले भन्नुहुन्छ कि ओ छिटो कुद केटा हो लाज भइसक्यो, केटीले नागेर गइसक्यो, अब त्यस्तो भन्ने उहाँहरूको क्या एउटा छ होइन। अनि हामी अब रनको बादमा अब आएर हामी कुरा गर्छौँ यस्तो यस्तो भन्दै थियो त्यो भाइहरूले, होइन विच जस्ट लाफ इट अफ हुन्छ नि। तर अब यसरी अब तर एउटा डिपली सोच्यो भने चाहिँ अब इट्स स्याड है, अब त्यत्रो सानो सानो नानीहरू होइन अब अहिलेको जेनेरेसनको नानीहरूले पनि अब दे डोन्ट कन्सिडर अस इक्वल क्या हुन्छ नि, त्यसै कारण त्यो सोच्दा चाहिँ अलिकति स्याडै लाग्छ। बट नभए अब कम्पिटिसनमा त अब आफ्नो आफ्नो उयसमा हो, त्यसमा त त्यस्तो केही अब अनफेयर हुने कुरा आएन है। नभए चाहिँ हो त्यस्तो छ क्या, अझै पनि उनीहरूले अब एक्सेप्ट कतिजना मेनले चाहिँ अझै पनि दे आर नट रेडी टु एक्सेप्ट द्याट वी आर इक्वल्स भनेर नि होइन, हो त्यो चाहिँ मलाई लाग्छ। एनिथिङ यु वान्ट टु एड? अब म त कम्पिटिसनमा त त्यस्तो कुदेको त छुइनँ, तर कजहरूमा कुद्दाखेरि पनि अब दिले भनेको जस्तै त्यो सानो सानो त्यो इन्सिडेन्ट्सहरू भइबस्छ, तर विच हिट अस रियली हार्ड है, अन्त त्यो पिन्च गर्छ। बट अहिले मैले सिक्किमको सिनारीमा हेर्नु पर्दाखेरि अब स्पोर्ट्समा केटीहरू पनि धेरै अगाडि आइसकेको छ है, नट जस्ट रनिङमा उयो स्पेसली स्ट्रेन्थ लिफ्टिङ है, हाम्रो अब यता आइइडु नै हुनुहुन्छ होइन, त्यहाँदेखि अझै अरू बहिनीहरू पनि निकै आइसकेको छ हुन्छ नि कि अब उहाँहरूले पनि एउटा केटीहरूले पनि अगाडि आएर एउटा अर्कै इक्जाम्पल सेट गरिसकेको छ, एन्ड दे हेभ प्रुभ देमसेल्फ कि वी आर नो लेस भनेर। अब यो चाहिँ एउटा ओभरअल के अब वाइड स्प्रेड मेसेज हो, यो चाहिँ अब जति केटाहरू या फिर भाइहरू या फिर जो पनि है कि अब मेल क्याटेगोरीमा जसले चाहिँ अब केटीहरूले स्पोर्ट्समा यो गर्नु सक्दैन त भन्नेहरूलाई चाहिँ आई थिङ्क एउटा के इक्जाम्पल हामीले सेट गरिसकेको छ। एन्ड आई फिल कि फ्युचरमा अझै पनि यस्तो धेरै खेलाडीहरू आउँछ अगाडि है जसले चाहिँ मेनलाई बिट गर्छ क्या, मलाई चाहिँ त्यस्तै लाग्छ। ओके, सो वुमेन एम्पावरमेन्ट र हजुरहरूलाई यो फिल्डमा चाहिँ कसले इन्सपायर गर्छ त? अब मैले
कसबाट इन्सपायर भएर रन स्टार्ट गरेको भनेर भन्नुपर्दाखेरि अब मैले अघि भनेको जस्तै मैले कसैबाट इन्सपायर भएर गरेको होइन है, अब मैले सोचेँ म सक्छु भनेर गरेँ है। तर यो जुन रनिङको यो जर्नी छ मेरो है 2014देखि 20 अहिलेसम्म अब यो जुन 6 इयर्सको मेरो जर्नी छ, यसमा चाहिँ मैले धेरै इन्सपायरिङ मान्छेहरू भेटेँ, धेरै धेरै होइन। र हरेक रनरले मलाई कुनै न कुनै वेमा उहाँहरूले इन्सपायर गर्नुहुन्छ है। अनि सबसे ठुलो इन्सपिरेसन त मेरो अहिले मेरो अब यहाँको सबसे ठुलो इन्सपिरेसन हाम्रो सबैले चिनिरहेको है म्याराथन म्यान अफ सिक्किम मिस्टर अमर सुब्बा, उहाँ नै हुनुहुन्छ है। उहाँको एउटा जर्नी जब मैले थाहा पाएँ, हि स्टार्टेड क्वाइट लेट है। उहाँले यस्तो होइन कि उहाँले पहिला होइन टिन्सदेखि या 20sदेखि थाल्नु भएको होइन, उहाँले त 40sदेखि थाल्नु भएको। सो इट्स नेभर टु लेट भन्ने एउटा इक्जाम्पल पनि उहाँले सेट गर्नुभएको छ है। अनि 40sमा पनि स्क्रैचदेखि थाल्नु है, अचानक गएर एकदम उयो गर्नुभएको होइन, उहाँले स्क्रैचदेखि आफै त्यति बेलाको टाइममा अहिले पो अलिक म्याराथन हामी सुन्छौँ, रनर्सहरूको बारेमा सुन्छौँ। मलाई लाग्छ अमरदाले स्टार्ट गरेको टाइममा त म्याराथन्सहरूलाई हार्डली मान्छेलाई थाहा पनि थिएन कतिजना है म्याराथन हुन्छ भन्ने है, सिक्किममा स्पेसली है थाहा पनि थिएन। तर उहाँले एउटा सेट गरिदिनु भयो क्या इक्जाम्पल, हुन्छ भनेर, यसरी गर्नु सक्छौँ भनेर। सो उहाँले एउटा अर्कै आफ्नो एउटा जग्गा उयो के एउटा प्लेस बनाउनु भयो है। त्यसै कारण उहाँ एउटा इन्सपिरेसन हुनुहुन्छ मेरो लागि। र मैले मेन्सन गरिहालेँ तपाईँलाई मिस्टर एलन टार्गेन है। हुनु त म अब प्रोफेसनल रनर त होइन, र पनि अब कोही बेला कतिवटा मेन्टरिङ चाहिन्छ कतिवटा चिजमा है। सो उहाँ हुनुहुन्छ जहिले पनि मलाई एन्करेज गरिरहनु हुने है, मेन्टरिङ गरिरहनु हुने, र रनिङको टेक्निकलिटिजहरू मलाई इन्ट्रोड्युस गराउने पनि उहाँ नै हुनुहुन्छ भनौँ है भन्दा है। उहाँ हुनुहुन्छ। त्यहाँदेखि अर्को हुनुहुन्छ हाम्रो स्टेट एथलेटिक एमेचर एसोसिएसनको तपाईँको सेक्रेटरी हुनुहुन्छ है मिस्टर बसन्त प्रधान है। उहाँ पनि एउटा टेरिफिक रनर है, र उहाँ अब अलवेज रेडी टु हेल्प क्या। उहाँलाई अब तपाईँले सानो कुरा रनिङको लिएर पनि तपाईँले रातिको 12 बजी नै सोध्नुभयो भने पनि हि इज अलवेज रेडी टु हेल्प क्या। र यस्तो थुप्रैजना मान्छेहरू हुनुहुन्छ। त्यहाँदेखि मैले सिङलामु भुटिया कुरा गरिहालेँ है, यत्रो अब होइन, उहाँ पनि अहिले 40sमा हुनुहुन्छ होला है। तर पनि अब उहाँलाई तपाईँले हेर्नुभयो भने देख्नु पत्याउनु पनि हुँदैन उहाँ 40sमा हुनुहुन्छ भनेर है। अनि यस्तो डरलाग्दो कुद्नुहुन्छ कि उहाँले अब नजित्नु भएको रन त कुनै छैन नै होला। हामी के उहाँले रन गर्नु जाँदाखेरि अगाडि नै हामी भन्छ यो चाहिँ तपाईँको रिजर्भ भनेर उहाँको एज क्याटेगोरीमा है। उहाँले अलमोस्ट अल द रन्स है अब अहिलेसम्म उहाँले पार्टिसिपेट गर्ने सिज 1 हुन्छ नि। अब त्यसरी के भन्दा यस्तै थुप्रै हुनुहुन्छ। प्रिमिस भुटिया हुनुभयो, त्यहाँदेखि अझै एकजना क्यालकाटाको रनर हुनुहुन्छ मिस्टर कार्लोस भन्ने, उहाँ चाहिँ आई थिङ्क हि मस्ट बी अराउन्ड 70 होला। तर उहाँले नि भन्दैछु कि मतलब अहिले 20 इयर्सको केटालाई चाहिँ नि उहाँले यतिकै पछाडि छुडाइदिनुहुन्छ कि। अब यति डरलाग्दो अब रनर्सहरू नि उहाँ अब डेडिकेटेड हो नि, सबै त डेडिकेसनले आउँछ नि है। यो रातारात तपाईँले गर्न सक्नुहुँदैन नि, इट कम्स विथ प्र्याक्टिस एन्ड डेडिकेसन है। सो यस्तो यस्तो रनर्सहरू हुनुहुन्छ जसको पर्सनल लाइफले मलाई इन्सपायर गर्नुहुन्छ, उहाँको प्रोफेसनल लाइफले इन्सपायर गर्नुहुन्छ। यसरी नि थुप्रै रनर्स हुनुहुन्छ क्या। म यसरी अब अहिले मैले 1-2 एक्जाम्पल दिएँ, तर यस्तै अरू पनि थुप्रैजना हुनुहुन्छ जसले चाहिँ मलाई इन्सपायर गर्नुहुन्छ। मेरो इन्सपिरेसन अब मैले अघि स्टार्टमा भन्दाखेरि म त दिलाई नै लिन्छु है। बिकज अब त्यो फेजमा मलाई नै याद छ अब त्यो वाट वाज द्याट, त्यो सिचुएसनमा कस्तो थिएँ म, र अहिले कतिको आफूलाई अब इन्टर्नली मैले कतिको डेभलप गरेको छु, आफूमा कति चेन्जेस ल्याएको छु त्यो मलाई नै याद छ होइन। अन्त त्यसको क्रेडिट त म दिलाई नै दिन्छु है। एन्ड देन अब म्याराथन भन्ने बित्तिकै सिक्किममा सबैले अमर दादा चाहिँ हेर्नु नै हुन्छ होइन। अन्त मेरो पनि अब हाई रेस्पेक्ट छ दाला पनि है, बिकज अनि म दाला पनि मान्छु। एन्ड देन अब दी जतिको अब अरूसँग अब बेसी रन कुदेर अब थुप्रोलाई चिन्नुहुन्छ है। मैले अहिले त्यस्तो क्लोजनेस मैले कसैसँग डेभलप गरेको छुइनँ जतिको मोदीसँग छु है। अन्त मैले म फेरि त्यो नर्मल रन्सहरू नै गर्दैछु कजहरूको लागि है। अब अहिलेसम्म मैले म्याक्सिमम् सबसे बेसी किलोमिटर्स कुदेको भने 14 किलोमिटर्स कुदेको मैले यो रन फर ट्युबरकुलोसिस थियो है। सो लाइक जब पनि यस्तो रनहरू आउँछ म चाहिँ दीलाई नै सोध्छु क्या, दी अब कसरी के गर्नुपर्ने हो। यस्तो फेरि मोदी जस्तो एभ्री डे रन पनि गर्दिनँ है। मलाई चाहिँ अब त्यो टक्कै जब त्यो रन आउँछ मैले सुन्छु। एन्ड देन एउटा टाइम लिमिट हुन्छ मेरो, र म त्यतिमा नै आई प्र्याक्टिस माइसेल्फ, आई सेट माइसेल्फ है। एन्ड जस्ट अब बिकज मेरो प्रेजेन्स म्याटर गर्छ भने म चाहिँ त्यसरी लिएर रन गर्दैछु। अन्त सो लाइक मेरो चाहिँ अहिले अब ओभरअल मलाई गाइड गरिदिने मेरो मेन्टर, मेरो इन्सपिरेसन भन्नु पऱ्यो भने चाहिँ म दिलाई नै लिन्छु। थ्याङ्क यू सो मच। ओके, सो तपाईँलाई कस्तो फिल हुँदैछ अन्त आफ्नो इन्सपिरेसनसँग बसेर इन्टरभ्यू दिन पाउँदा? एकदम खुसी छु है। अब यो एउटा अब एज अ जर्नलिस्ट पनि मलाई आज अर्कै लागिरहेको छ, किनकि एज अ जर्नलिस्ट म सधैँ अर्कालाई सोधिरहने है। आज मलाई कसैले सोध्दैछ, कसै क्या अब कसै पनि इन्ट्रेस्टेड रहेछ मेरो स्टोरी सुन्नुमा पनि भन्ने क्या। अब सो अब यो प्लेटफर्म पाउँदा म धेरै खुसी छु। अन्त दीसँग सेयर गर्नु पाउँदा झन् खुसी छु। अन्त अब तपाईँलाई त म आइ एम भेरी ग्रेटफुल टु यु। हजुर, र एक्सर्साइजको कुरा गर्नुपर्दा लाइक फिटनेसको कुरा गर्दा देयर आर सो मेनी है। मान्छे जिम जान्छ, जुम्बा जान्छ, घट्नुको लागि जान्छ, फिट हुनुको लागि जान्छ है। तर सबै कुराको डाइट प्लान हुन्छ है। बट मैले कहिले सुनेको छुइनँ कि अब रनको पनि डाइट प्लान हुन्छ कि हुँदैन भनेर है। सो पर्सनली यो चाहिँ मेरो लागि मैले हजुरहरूलाई सोध्न गइरहेको छु कि रनको पनि डाइट प्लान हुन्छ?
हजुर, अब तपाईँले प्रोफेसनली नै कुद्नु हुँदैछ भने त हुन्छ नि है, त्यो सबै किनभने रनिङ पनि एउटा एक्सर्साइजै हो एन्ड रनिङ इज द मोस्ट हुन्छ नि एउटा सिम्पल फर्म अफ एक्सर्साइज जस्तो मलाई लाग्छ। यसमा तपाईँलाई केही चाहिएन, तपाईँलाई आफ्नो दुईवटा खुट्टा मात्रै चाहियो है, अनि त्यही खुट्टालाई तपाईँले स्ट्रङ बनाउनु पऱ्यो, आफ्नो बडीको स्ट्यामिना तपाईँले बढाउनु पऱ्यो र यसको पनि एउटा प्रपर डायट प्लान छ। डायट प्लान मात्रै होइन, यसको त तपाईँको एउटा प्रपर यस्तो हुन्छ कि अब म्याराथन कुद्दाखेरि स्पेसली तपाईँले जब फुल म्याराथन कुद्नु हुँदैछ है, द्याट इज लाइक 42 किलोमिटर्स होइन, 42 किलोमिटर्स कुद्नु त इट्स नट अ म्याटर अफ जोक नि है, त्यसको लागि त तपाईँले एकदमै प्रिपेयर त गर्नै पऱ्यो नि। त्यसै कारण तपाईँले आफ्नो बडी क्लकदेखि लिएर है, तपाईँको फुड ह्याबिट्सदेखि लिएर तपाईँको फ्लुइड इन्टेकदेखि लिएर एभ्रिथिङ, अब तपाईँको प्र्याक्टिस त छँदैछ त्यो होइन, त्यो साइड बाई साइड त्यो प्र्याक्टिस तपाईँको छँदैछ, तर अरू पनि तपाईँले आफ्नो ब्रिदिङ एक्सर्साइजेसदेखि लिएर है। सो यस्तोमा चाहिँ तपाईँले रनिङमा चाहिँ त्यही भएर चाहिँ जब योगाहरू इन्कर्पोरेट गर्नुभयो भने त्यो अझै राम्रो है। अनि फुड ह्याबिट्स पनि तपाईँले त्यही अकर्डिङली है, अब अहिले म त्यो गयो भने फेरि लामो हुन्छ होला है, तर फुड ह्याबिट्स पनि एकदमै जरुरी हुन्छ है, तपाईँले अब एकदमै राम्रोसँगले कुद्नुको लागि। अन्त हाइड्रेसन त झन् सबसे इम्पोर्टेन्ट है, तपाईँले आफूलाई हाइड्रेटेड राख्नुभयो भने चाहिँ तपाईँ अब आफूलाई अगाडि होइन त्यो 42 किलोमिटरसम्म तपाईँ आफूलाई लानु सक्नुहुन्छ। सो यस्तो थुप्रै कुराहरू छ। अनि यस्तो हुन्छ अब हेर्नुहोस् है, तपाईँले अब फुल म्याराथन कुद्नु हुँदैछ अनि हाम्रो चाहिँ नि जुन चाहिँ अब रन स्टार्ट गर्दाखेरि इट स्टार्ट्स लाइक अर्ली इन द मर्निङ है, त्यो रन यसरी दिउँसोहरू आरामले तपाईँले सुतेर उठेर गएर स्टार्ट गर्नु सक्नुहुन्न है। त्यसको लागि तपाईँले कम्तीको पनि बिहान चाहिँ हामी अब 2-3 बजी उठ्नु पऱ्यो त्यो रनमा, त्यो भेन्यूमा पुग्नुको लागि होइन, भेन्यूमा पुग्नु पऱ्यो तपाईँ 4:35 पुग्नु पऱ्यो। त्यसको लागि तपाईँ 2-3 घन्टा अगाडि उठ्नु पऱ्यो, उठेर आफूलाई खानु पऱ्यो, खाएर आफ्नो सबै एनर्जाइज गर्नु पऱ्यो होइन, त्यो गरेर सेट गरेर पनि अझै 2 घन्टा तपाईँले आफ्नो लागि राख्नु पऱ्यो होइन, त्यहाँदेखि त्यो भेन्यूमा पुग्नु पऱ्यो। त्यसको लागि त तपाईँको स्लिप प्याटर्न है, इट प्याटर्न होइन, तपाईँको अब अलिकति के भन्छ त्यसलाई पटी प्याटर्न भनौँ होइन, हजुर सबै नै चेन्ज हुन्छ नि त। त्यो रन गर्दा गर्दै त त्यो अब तपाईँले त्यो गर्नु मिलेन, हुनु त हुन्छ होइन यो वासरुम्सहरू, तर त्यो गर्दा गर्दै त्यो अलिकति डिस्टर्बहरू हुन्छ। त्यसै कारण त्यो तपाईँले अगाडि नै तपाईँले हुन्छ नि, अनि त्यो भएर चाहिँ हामी चाहिँ 1 मन्थ अगाडिदेखि नै क्या आफ्नो बडीलाई चाहिँ त्यो अनुसार हामीले मिलाउनु खोज्छौँ क्या, त्यो अब त्यो मतलब त्यो इभेन्टको डेको अनुसार हामीले आफूलाई मिलाउनु खोज्छौँ है। र त्यसै कारण चाहिँ अनि होस् त अब डरलाग्दो एकदमै अब यो के भन्छ त्यसलाई टेक्निकली डरलाग्दो प्र्याक्टिस नगरे पनि यो सानो सानो कुराहरू चाहिँ अब रनको अगाडि चाहिँ माइन्डमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, र अब अहिलेको यङ्स्टर्सहरूमा है, अघि हजुरले कुरा गर्नुभयो हाम्रो सानसानो भाइ बहिनीहरू पनि कुद्नुहुन्छ भनेर है, स्पेसली अब म वुमनकै कुरा गर्छु केटीकै, किनभने यो एपिसोड वुमन एम्पावरमेन्टलाई लिएर छ है। कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ होला यो रनपट्टि हाम्रो सिक्किममा स्पेसली? हजुर, म देख्छु है यङ्स्टर्सहरू हामी यहाँ पाल्जर स्टेडियममा प्र्याक्टिस गर्नु आउँदाखेरि यहाँनिर सानो सानो भाइ बहिनीहरू आउनुहुन्छ है, कति इन्ट्रेस्ट हुनेहरू कतिजना हुनुहुन्छ त्यस्तो पनि है, र उहाँहरू चाहिँ एकदमै उहाँहरूबाट पनि एक्चुअली म इन्सपायर्ड हुन्छु हेर्नुभयो भने है, किनभने उहाँहरू यसले अहिले कति यस्तै 16-17 इयर्सको हुनुहुन्छ होला, तर उहाँहरू डेली है दे मेक स्योर द्याट दे कम हियर डेली एन्ड दे प्र्याक्टिस हुन्छ नि, एकदम रिलिजियसली प्र्याक्टिस गर्नुहुन्छ उहाँहरूले है, र उहाँहरूबाट पनि इन्सपायर हुन्छु। अब मलाई थाहा पनि छैन म 16-17मा त के गर्दै थिएँ भनेर होइन, तर उहाँहरूलाई देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ है, यसरी सानो सानो भाइहरू अगाडि आउनु। तर फेरि सँगैमा कतिजना यस्तो पनि हुनुहुन्छ, अब हुनु त अहिले टेक्नोलोजी अब कस्तो भइरहेको छ टेक्नोलोजीले गर्दा है, र सबैजना आफ्नो फोनमै छ, वर्ल्डै फोनमा छ है, फोन बिना छुट्टिनु सक्दैन। र यस्तो थुप्रै नानीहरू पनि छ जो चाहिँ अब मेरै है निसेसहरू छ, नेफ्यूहरू छ, हिँड न रन गर्नु हिँड न भन्दाखेरि पनि अब उनीहरू बरु दे प्रेफर टु स्लिप है, हुनु त एज पनि त्यही हो है, उनीहरू बरु फोनमा पब्जी खेल्छ तर त्यो गर्दैन रनमा। र त्यसै कारण तर मलाई लाग्छ बिस्तारै बिस्तारै आउँदैछ, यस्तो पनि छन् जो इन्ट्रेस्ट हुनेहरू उनीहरू आफै पनि आउँदैछ है, र बिस्तारै बिस्तारै आउँदैछ जस्तो नै मलाई लाग्छ। हजुर, र यो रनमा चाहिँ है च्यालेन्जेस हुन्छ है अनि एडभान्टेज पनि हुन्छ है, त्यो पनि अलिकति हाइलाइट गराइदिनुहोस् न। च्यालेन्ज एडभान्टेजेस त अब त्यही हो, दिले भनेको जस्तै अब सबै कुरा अब बडीलाई नै एउटा ओभरअल एउटा के भन्छ नयाँ अब के भन्छ रूप पाउँछ जस्तो लाग्छ होइन, अब अर्कै प्रकारले फङ्सन गर्न थाल्छ है, अब भित्रदेखि लिएर बाहिरसम्मको अब इट्स लाइक हुन्छ नि एउटा ड्रास्टिक चेन्जै हुन्छ आफूमा। एन्ड देन च्यालेन्जेस भन्नुपर्दाखेरि चाहिँ आई फिल दिले पनि काहीँ अग्री गर्नुहुन्छ होला, अन्त एड पनि गर्नु भनेर पनि भन्छु म दिलाई कि लाइक यो बडी सेमिङ हुन्छ क्या कता कतै एन्ड इफ टिजिङहरूको अब हामीले त्यो फेस गर्छ, बिकज अब हामी अलिकति लुते डालको नै छ है, बट अब पत्ताउँदैन होला मान्छेले, बट हामी यसरी अब दिएको मैले एक्सपिरियन्स हुँदाखेरि हामी यसरी नै जन्मिँदादेखिको चाहिँ हाम्रो सानो जिउ हो है, वी आर नट लाइक हामीले मेन्टेन गरेको पनि र कुदेर पनि हामी यतिको भएको पनि होइन है। अब त्यो मेसेज चाहिँ त्यो आई थिङ्क त्यो चाहिँ जानुपर्छ है, कुदेर चाहिँ घटेको होइन हामी यति नै, तर यसलाई नै यतिकै नै अब मेन्टेन गरेर हामी बसिरहेछ। तर अब त्यो तर अब कुद्दाखेरि हुन्छ नि कि लुतीले सक्छ र अब लुती भएर कुदेको त्यस्तो खालके बडी सेमिङहरू हुन्छ है। एन्ड देन बिचरा मोटो मान्छेहरू कुद्दाखेरि पनि अब कति त कजेको लागि मात्रै कुद्नु भएको हुन्छ नि त, कति त अब है
अब कजेको लागि मात्रै कुद्नु भएको कि त आफ्नो इन्ट्रेस्टले मात्रै कुद्नु सके नसके पनि आउनु भएको हुन्छ नि अब त्यो उनीहरूको आउनु पार्टिसिपेसन काउन्ट्स नि अब होइन उनीहरूको वेट के हो उनीहरूको कसरी जिउ डाल के हो त्यो म्याटर गर्दैन तर अब त्यस्तो खालके छ यहाँ एउटा थिङ्किङ है अनि अर्को चाहिँ जब हामी कुद्छ बिकज अब हामी त रोड रनर्सहरू हो बाटोमा कुद्छ नि त अब ओपनमा है अब एउटा स्टेडियमभित्र त्यो विदिन सर्टन पेरिफेरी कुदेको हुँदैन यो अब एक्टिभिटी पनि त्यस्तो होइन होइन बाहिर कुद्दाखेरि अब केटाहरू कुद्दाखेरि आई डोन्ट सी म अगाडि पछाडि केटाहरू कुद्दाखेरि म त्यस्तो चाल पाउँदिनँ कि उहाँहरूलाई कसैले तर केटीहरू कुद्दाखेरि के अब त्यो एउटा हुन्छ नि अब त्यस्तो खालको कतिले चाहिँ एन्करेज पनि गर्छ तर कतिले चाहिँ अब त्यो एउटा कमेन्ट हुन्छ नि जुन चाहिँ अब लाइक अब अनसुइटेबल भनौँ न अब है त्यस्तो खालके भइरहेको हुन्छ सो च्यालेन्जेस चाहिँ मलाई यही लाग्छ अनि अर्को चाहिँ अब आफूलाई त्यो कन्सिस्टेन्सी चाहिँ आई थिङ्क मेरो केसमा चाहिँ इट्स भेरी उयो मलाई चाहिँ पुरा च्यालेन्जिङ लाग्छ बिकज म मान्छे त्यस्तै खालको नै छु अब आइएम नट कन्सिस्टेन्ट क्या अब त्यो एकताल गरिसकेपछि भयो अब त्यो नेक्स्ट टाइम आएपछि गरौँ त्यसै खालको तर आई फिल अब एउटा स्पोर्ट्स पर्सनको लागि एउटा एथलिटको लागि एउटा डिसिप्लिन हुनु चाहिँ एउटा मेजर फ्याक्टर हो है अन्त आफूलाई डिसिप्लिन राख्यो भने चाहिँ यो सक्सिड भन्ने हुन्छ सो लाइक कन्सिस्टेन्सी पनि एउटा मेजर अब हामीलाई चाहिन्छ र त्यो कन्सिस्टेन्सीलाई मेन्टेन गर्नु पनि एउटा च्यालेन्ज नै लाग्छ मलाई हजुर एडभान्टेजेस जस्तै बहिनीले भनेको जस्तो ओभरअल एडभान्टेज छ है एउटा हेल्थ बेनिफिट त भयो होइन अब रनिङ भन्दाखेरि हामीले मोस्टली के सोच्छौँ भन्दा हामीले अलिकति अब होइन एउटा फर्स्ट पिक्चर के आउँछ फिजिकलै आउँछ नि है एउटा फिजिकल फिटनेसकै कुरा आउँछ बट रनिङ इज मोर देन फिजिकल फिटनेस क्या है रनिङ अब मैले रनिङ स्टार्ट गर्दाखेरि होइन के भन्छ वाइ आई रन भन्दाखेरि चाहिँ रनिङ फर मी इज लाइक अ थेरापी हुन्छ नि होइन म स्याड भयो भने कुद्छु म खुसी छु भने पनि कुद्छु वेन आइएम स्ट्रेस्ड आउट आई रन है सो त्यसै कारण चाहिँ मलाई चाहिँ लाग्छ एन्ड इट्स लाइक मोर अफ अ मेन्टल एन्ड इमोसनल वेलबिङ अल्सो है रनिङ हेल्प्स इन लाइक अल स्फियर्स होइन उसले डल्लै स्फियरै कभर गरिदिन्छ है सो त्यसै कारण पनि म अब बहिनी भनेको जस्तो म पनि त्यति सबै चिजमा कन्सिस्टेन्ट छुइनँ है बट दिस रनिङ इज वान थिङ द्याट आई हेभ बिन कन्सिस्टेन्ट है म अब 6 इयर्सदेखि म कन्सिस्टेन्टै छु र यसलाई म लाइफ लङै लिएर जानु चाहन्छु है र यसरी नै डिसएडभान्टेजेसहरू बहिनीले भनिहाल्नुभयो र त्यस्तै है त्यसरी नै अब त्यो त अब इफ टिजिङ त इट्स एभ्रिवेयर है अहिले पनि अब त्यो ऱ्याम्पेन्टै छ अब त्यो मान्छेले छैन भन्दा पनि त्यो हुँदैन है त्यो छ नै छ है र यस्तो के कमेन्टहरू अब पास गरिरहेको सिटी फुकिरहेको अब त्यस्तोहरू त अब हुन्छ नि अब कति चाहिँ अब इग्नोरै गर्छौँ हामी है बेसी जस्तो अब युजुअल भइसक्यो अब होइन इग्नोरै गर्छ त्यो चाहिँ अब हुन्छै हुन्छ भन्ने त्यस्तोहरू है अनि म तपाईँलाई अलिकति एउटा सानो एउटा उयो पनि भन्न चाहन्छु रिसेन्टली है अब बाहिर न्युजमा त यो त्यति थाहा छैन होला तर रिसेन्टली बेसी भएको छैन है 4-5 डेज हुँदैछ होला एउटा शर्मिष्ठा सेन भन्ने एकजना रनर चाहिँ यो चाहिँ टेक्ससको कुरा हो यहाँको होइन है यसरी मर्निङ रनमा जानुभएको थियो अनि मर्निङमा जाँदाखेरि चाहिँ भरे त फर्केर आउनु भएन रहेछ है भरे पत्ता लाउँदाखेरि त भरे चाल पायो कि है लाइक सी वाज अट्याक्ड एन्ड सी वाज मोलेस्टेड है एन्ड सी वाज अब मर्डर्ड भनौँ न है त्यसो गरेर चाहिँ अनि बडी वाज फाउन्ड है घरको छेउमा त्यस्तो भयो हो त्यस्तोहरू के भन्दा अब एउटा डर बोकेर कुदिरहनु पर्ने अब हामी पनि होइन जस्तै म अब एभ्री डे म मर्निङमा जान्छु है रन गर्नु प्र्याक्टिस गर्नु जान्छु तर अब लङ रन्सहरू म जानु के अब एक्लै जानु म प्रेफर गर्दिनँ एउटा रिजन त्यो पनि हो है एउटा त मलाई अब अलिक अल्छी पनि लाग्छ एक्लै रन गरिरहनु है एउटा साथी तर जहिले म एउटा साथी खोजिरहेको हुन्छु र क्या अब रनरहरूलाई म हुन्छ नि जानुहुने भनेर म खोजिरहेको हुन्छ वान रिजन वाइ आई डु द्याट वाइ आई लुक फर अ पार्टनर इज बिकज लाइक समटाइम्स आई फिल अनसेफ क्या हुन्छ हुनु त अब सिक्किम चाहिँ अब है कन्सिडर्ड अब रिलेटिभली सेफर है देन इट्स काउन्टर पार्ट्स है बट यु नेभर नो बिकज सिक्किममा पनि हामीले होइन अहिले है अब कतिवटा न्युज सुनि नै रहेको छौँ नि रिसेन्टली एकजना है गेजिङको बहिनीको न्युज पनि हामीले सुन्यौँ है मर्डरको न्युज सुन्यौँ सो इट्स लाइक नट सेफ जस्तो लाग्छ क्या मलाई चाहिँ अब वुमेनको लागि चाहिँ अझै पनि है आउटडोर्स इज नट सेफ एन्ड स्पेसली हामी अब आइसोलेटेड जग्गामा कुदिरहेको हुन्छौँ एक्लै कुदिरहेको हुँदा चाहिँ त्यति बेला एउटा क्या एउटा अचाहिँदो फियर चाहिँ हुन्छ क्या माइन्डमा अन्त त्यो चाहिँ भइ नै रहेको हुन्छ सो त्यो डिसएडभान्टेजहरू चाहिँ मलाई त्यो अब जस्तो लाग्छ मलाई हजुर र हामी कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है अनि लास्टमा मेरो एउटा क्वेसन छ हजुरहरूको लागि है हाम्रो सिक्किममा जति पनि यो फिल्डपट्टि स्पोर्ट्समा रनपट्टि इन्ट्रेस्टेड हुनुहुन्छ है हाम्रो यङ्स्टर्सहरूलाई है हजुरको यो इन्टरभ्यू देखेर पनि धेरैजना इन्सपायर हुनुहुन्छ होला होइन उहाँहरूले के मेसेज दिन चाहनुहुन्छ उहाँहरूलाई त म यही भन्नु चाहन्छु कि जति सक्दो म त एन्करेज गर्छु है जति सक्दो बेसी तपाईँहरू आउनु यो मतलब रनिङ फिल्डमा आउनुभयो भने म त्यति नै राम्रो है र मलाई मैले जब मेरो केही रनको पोस्टहरू हाल्छु त्यति बेला म पुरा एन्करेजिङ अब क्या मैले आफूलाई तपाईँले मलाई इन्सपायर गर्नुहुन्छ गर्नुहुन्छ त्यहाँदेखि पुरा मेसेजहरू पाउँछु म क्या मेरो आफ्नै अब है साथीहरूकोबाट आफ्नै भाइ बहिनीहरूकोबाट है एन्ड आई फिल भेरी नाइस हुन्छ नि अन्त म उहाँहरूलाई जहिले भन्छु आउनु न स्टार्ट गर्नुहोस् होइन एन्ड हाउ डु आई स्टार्ट भनेर कतिले सोध्नु पनि हुन्छ एन्ड आई से लाइक हुन्छ नि सिम्पल वकबाट स्टार्ट गर्नुहोस् जगबाट स्टार्ट
गर्नुहोस् बट स्टार्ट गर्नुहोस् हुन्छ नि द्याट इज मोर इम्पोर्टेन्ट होइन अब म अन्त एउटा मेरो के एउटा मलाई एकदमै राम्रो लागेको एउटा कोट चाहिँ लाइक 1 किलोमिटर इज अलवेज बेटर देन 0 किलोमिटर भन्छ नि अब सोचेर है बेडमा सोचेर रनिङ गरेको भए पनि हुन्थेछ भन्नुभन्दा बेटर चाहिँ बरु हाफ किलोमिटर कुद्नु बेटर हो है बरु उठेर तपाईँ गर्नुहोस् न कोसिस गर्नुहोस् न एकपल्ट है म चाहिँ त्यही भन्छु र जति पनि अब अपकमिङ रनर्सहरू हुनुहुन्छ या सोच्नु हुँदैछ है अन्त सानो यङ्स्टर्स मात्रै होइन रनिङ चाहिँ एउटा यस्तो के भन्नु एउटा स्पोर्ट हो जो चाहिँ तपाईँ होइन बुढो भइन्जाल पनि तपाईँले स्टार्ट गर्नु सक्नुहुन्छ क्या देयर इज नो एज लिमिट टु द्याट कतिवटा स्पोर्ट्सको एउटा एज लिमिट हुन्छ बट रनिङको त एज लिमिटै छैन होइन तपाईँ अहिले 60 इयर्सको मान्छे पनि तपाईँ उठेर कुद्नु सक्नुहुन्छ होइन सो त्यसै कारण चाहिँ म अब एन्करेज गर्छु सबैजनालाई होइन नट जस्ट यङ्स्टर्स है सबैजनालाई अल एज ग्रुपलाई है आउनुहोस् रनिङ स्टार्ट गर्नुहोस् होइन अब केही अब जान्नु चाहनुहुन्छ के गर्नु चाहनुहुन्छ नि यु क्यान अलवेज कन्ट्याक्ट अस है हुनु त त्यस्तो एक्सपर्ट त होइन तर पनि अब यति रन कुदिसकेर है यति रन कुदिसकेर म आफूलाई अब अलिकति मेरो एक्सपिरियन्सहरू त म अब अभियसली सेयर गर्नु सक्छु उहाँहरूसँग होइन सो आउनुहोस् भनेर चाहिँ म जतिसक्दो चाहिँ उहाँलाई एन्करेज गर्न चाहन्छु अब रनिङ चाहिँ आउनुहोस् र गर्नुहोस् भनेर म एन्करेज गर्न चाहन्छु भेरी वन्डरफुली सेड हजुरलाई के भन्नु छ मेरो पनि त्यस्तै नै छ है किनकि पहिला अब जब म स्टुडेन्ट थिएँ जब म मेरो बडीसँग बाहिर जान्थेँ यस्तो इभेन्टहरू हेर्नु है त्यतिखेर 4 माइलको चाहिँ के प्रोडक्ट्सहरू चाहिँ यति साह्रो राम्रो थियो क्या अब एउटा बहिनीलाई चाहिँ लिटरली पिटी उषा नै भन्थ्यो है एन्ड देन बादमा सुन्यो सी गट म्यारिड एन्ड सेटल डाउन अब केटीहरूको त्यो नै हुन्छ है र आजको यो प्लेटफर्मको माध्यमबाट चाहिँ म के भन्न चाहन्छु भने चाहिँ लाइक अब तपाईँहरू सेटल भइसकेपछि बिहा गरिसकेपछि पनि केटा केटी है दुइटै क्याटेगोरी है तपाईँहरू चाहिँ के त्यो आफ्नो प्यासनलाई चाहिँ गिभ अप नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ बिकज अब रेस्पोन्सिबिलिटिज आउँछ विथ टाइम है विथ अब आफ्नो अब लाइफमा धेरै प्रकारको चेन्जेसहरू आउँछ एडजस्टमेन्टहरू गर्नु पर्ला तर आफ्नो यो एउटा मेन प्यासनलाई चाहिँ नछोड्नुहोस् न जस्ट रन कुनै पनि तपाईँको प्यासन छ त्यसलाई अब बरकरार राख्नुहोस् अलाइभ राख्नुहोस् है आफूभित्र र त्यसलाई के सधैँ एउटा मेक अ ह्याबिट क्या त्यसलाई युटिलाइज गरिरहने अनि अर्को चाहिँ के भन्न चाहन्छु भने अब यो रनले अब जस्तो प्रकारले अब मलाई त यो मेरो मेन्टल हेल्थ इस्युजलाई मैले आई कुड ट्याकल अ लट हुन्छ नि कि अब धेरै अब एन्जाइटी डिप्रेसन भन्ने कुराहरू इट्स नट लाइक ओपनली डिस्कस गर्नु सक्दैन सबैले अब त्यो टाइममा मैले पनि गरिनँ इभन मेडिकेसन पनि लिनु मन थिएन फ्यामिलीसँग पनि सेयर गर्नु मन थिएन बिकज आई बिलिभ कि अब मेरो यस्तै एउटा कुनै कस्तो अचम्म खालको नेचर छ कि लाइक दुःख सेयर गर्दाखेरि चाहिँ ला अर्कालाई पनि दुःख हुन्छ टेन्सन हुन्छ भन्ने मान्छु म चाहिँ होइन अब इट्स लाइक वियर्ड तर अब त्यो नेचर भएको चाहिँ आई कुड नट सेयर तर अब रनले म्याराथन कुद्दाखेरि रनिङ गर्दाखेरि चाहिँ मलाई धेरै हेल्प भयो है एन्ड त्यो कुराहरू त्यो जति पनि मेरो त्यो डेमन्सहरू त्यो मेरै भित्रको है त्यसलाई मैले सबसाइड गरेर अहिले राखिरहेको छु है जाति त हुँदैन डिप्रेसन एन्जाइटी अब इट्स लाइक इट्स देयर टु स्टे है तर त्यो आफ्नोमा थियो र जति पनि तपाईँहरू जतिजना पनि हुनुहुन्छ जसले इफ यु कान्ट स्पिक अप है तपाईँहरूले अब तपाईँहरूलाई पनि अब म जस्तै कसैलाई सेयर गर्नु छैन डक्टरकोमा जानु छैन भने चाहिँ तपाईँहरू यसरी नै रनलाई प्र्याक्टिस गर्नुहोस् है आफ्नो यसलाई अपनाउनुहोस् आफ्नोमा लिनुहोस् त्यहाँदेखि नभए अरू कुनै पनि स्पोर्ट्स या फेरि कुनै पनि एउटा आफ्नो कुनै पनि एउटा इन्ट्रेस्ट प्यासनलाई लिएर अगाडि बढ्नुहोस् अनि यङ्स्टर्सलाई त यो मेसेज छँदै नै छ है सँगसँगैमा अब दिले भनेको जस्तै अब जति कुनै पनि एज लिमिटलाई रनिङले चाहिँ एउटा लिमिटेसन छैन है तपाईँहरू आएर यु क्यान अलवेज कम आउट एन्ड यु नो रन एन्ड किप यर सेल्फ हेल्दी फिट मेन्टली इमोसनली हुन्छ नि कि ओभरअल डेभलपमेन्ट हुन्छ यसले चाहिँ थ्याङ्क यू सो मच हजुरहरूलाई है अनि हजुरहरू आइदिनु भएकोमा पनि त्यसको लागि पनि थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू सो मच र उहाँहरू हुनुहुन्थ्यो हाम्रो सिक्किमबाट हाम्रो 2 जना वुमेन रनर्सहरू र आउँदो दिनहरूमा पनि हामी हजुरहरूको सामु यसरी नै धेरै धेरै इन्सपायरिङ भिडियोजहरू लिएर उपस्थित हुनेछौँ हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी